हेर्नुस् कति राम्रोसँग यो खेलिरहनु भएको छ। इन्टरटेनमेन्ट मान्छे धेरैलाई मन पर्छ। दर्शकवृन्द तपाईले यहाँबाट देख्न सक्नुहुन्छ बाक्साहरू आइरहेका छन्। दर्शकवृन्द यो रमाइलो माहौलमा हामी छौँ, तपाईँले देख्न सक्नुहुन्छ यी डाँडा यी काँडा। च्याम्रोलाई यता देखाउँ, तपाईँले देख्न सक्नुहुन्छ यति रमाइलो ठाउँ छ। यो सेतामे बनेको छन् डाँडा पाखाहरू, हामी रमाइरहेका छौँ, हाम्रो टिम रमाइरहेको छ। तपाईँ पनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो नेचर हो, हाम्रो देशको हिउँ परेको यो भागमा आएर हामी तपाईँलाई सम्झिरहेका छौँ। जति पनि नेपालीहरू हुनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, हामीसँग नेपालको झन्डा छ, यो झन्डाको सामिपमा बसेर रमाउन पाउँदा एकदमै धेरै खुसी लागेको छ। दिदी कस्तो लागिरहेछ? एकदम रमाइलो, अझै हिउँ पनि पर्नु नि, अझै परेको झनै रमाइलो हुन्थ्यो है। अनि मम्मी खै त मम्मी आउनु भएन? चिसोमा आउनु भएन। ओके, हाम्रो साथीहरू आइरहनु भएको छ, साथीहरू झलक हुनुहुन्छ, चेतन हुनुहुन्छ, हिउँले मेरो क्यामेरा भिजाइदिनु लाग्नुभयो। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ दैलेखको गुराँसेबाट। यहाँ सबैलाई हार्दिक स्वागत गर्दछौँ। यो रमाइलो ठाउँ छ, यो रमाइलो माहौलमा आज हामी उपस्थित भइसकेका छौँ। हाम्रो टिम फाइनल्ली गुराँसी आइपुगिसकेको छ, यो हेर्नका लागि र हामीले मात्र होइन तपाईँलाई पनि देखाउनका लागि। यो हाम्रो गाउँ अनि ठाउँ, यो रमाइलो वातावरण एकदमै धेरै रमाइलो ठाउँ छ। र गुराँसेमा तपाईँ आउनु भएको छैन भने तपाईँ अझै पनि हतार नगर्नुहोस्, केही पनि हुनेवाला छैन। अझै 8-10 दिन तपाईँको लागि भनेर हिउँ रहनेवाला छ। मेसो मिलाएर, समय मिलाएर तपाईँ एकपल्ट आउनुहोला। साथी चेतन हुनुहुन्छ, यतापट्टि दाई हुनुहुन्छ, त्यो घरहरू देखिया छ, मेरो घर चाहिँ त्यतै हो। त्यसपछि अनि हामी चाहिँ आज यो माहौलमा छौँ, यस्तो रमाइलो माहौल, यस्तो हिउँ छ, होइन, रमाइलो छ। दर्शकवृन्द एकदमै रमाइलो माहौल छ, यति धेरै बाक्लो हिउँ परेको छ, तपाईँले देख्न सक्नुहुन्छ यस्ता डाँडा काँडा। यो रमाइलो ठाउँ छ, डाँडाहरू एकदमै सेताम्मे छन्। यहाँ आइसकेपछि दुःख थकान पीडा एकदमै फ्री हुन्छ, टेन्सन मुक्त हुन्छ, यति रमाइलो माहौल छ। तपाईँ पनि आउनुहोला, हामी पनि रमाइलो गरिरहेका छौँ। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, आज हामी यो हिउँ विशेष भिडियो सामग्री देखाउनेवाला छौँ, अन्तिमसम्म हेर्नुहोला। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्न नछुटाउनुहोला। हाम्रो नेचर हो यो नेचरलाई हामीले बचाइराख्नुपर्छ। र तपाईँ आउनुभएको छैन भने आउनुहोला, पाएक पर्छ भने, र यदि पाएक पर्दैन भने घरमै बसेर इन्जोय गर्नुहोला। हामीले इन्जोय गरिरहेका छौँ तपाईँको सट्टा। नेपालको झन्डा छ हामीसँग। दर्शकवृन्द हामी हिउँमै छौँ, रमाइरहेका छौँ, र अनुष्का दिदी अनि अनुष्का दिदीको भाउजू आइपुगिसक्नु भएको छ। उहाँहरू टिकटकमा धेरै मन पराउनु भएको तपाईँले व्यक्तित्वहरू हुनुहुन्छ। दिदी कस्तो लागिरहेछ? एकदम रमाइलो, अझै हिउँ पनि पर्नु नि, अझै परेको झनै रमाइलो हुन्थ्यो है। अनि मम्मी खै त मम्मी आउनु भएन? चिसोमा आउनु भएन। ओके, अरू के भन्न चाहनुहुन्छ आजको विशेष दिनमा? कतिको रमाइलो लागिरहेछ के भन्नुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ। हजुरले कहिले यहाँभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन? यसरी प्रत्यक्ष सधैँ आउनुहुन्थ्यो पढ्दाखेरि? थ्री इयर्स अगाडि आएको थिएँ, तर एकदम जाम भएर चाहिँ यहाँसम्म आइपुगेको थिएन कि, तल यसो अलिअलि हिउँ खेलेर गएको अरे। हजुर, ओके, ल हामी यो माहौलमा छौँ, यो रमाइलो माहौलमा छौँ। तपाईँले देखिरहनु भएको छ, अनुष्का दिदी हुनुहुन्छ हामीसँग यो खेल्नका लागि, उहाँ पनि आउनु भएको छ। एकदमै रमाइलो माहौल छ, तपाईँले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। के भन्न चाहनुहुन्छ दिदी? लाइक, शेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। ओके, कस्तो लागिरहेको छ? एकदम रमाइलो। आज कसले मिस गरिरहनु भएको छ? मम्मीलाई एकदम धेरै, मामु मिस यु एकदम धेरै। सम्झिरहनु भएको छ? अनि हिउँ लगिदिनुहुन्छ किन पग्लिन्छ होला सबै तल, कस्तो घाम लागिरहेछ, प्लास्टिकमा लग्ने त।
ओके सम्झेका छौँ मम्मीलाई, मैले पनि सम्झेको छु पर्सनल्ली, म आउँछु भेट्न छिट्टै, यो जानकारी गराउँछु, धेरै सम्झेका छौँ मम्मी लगायत सबै नेपाली जनहरूलाई सम्झेका छौँ है एकदमै। ओके थ्याङ्क यू, बाई बाई। 2056 सालदेखि भन्दा पछाडिको यो सबैभन्दा ठुलो हिमपात हो, 2056 सालभन्दा पछि सबैभन्दा ठुलो है, यो सबैभन्दा ठुलो हिमपात हो। यो हिमपात हेर्नको लागि लगभग नेपालगञ्ज रुपनियाबाट मान्छेहरू आउनु भएको छ होइन, देशका अधिकांश ठाउँबाट आउनु भएको छ, तपाईँहरू पनि आउनु, तपाईँहरू आउनु होला। हिजो चाहिँ आज चाहिँ अब बिस्तारै बिस्तारै यो कम हुँदैछ भिडभाड चाहिँ, तपाईँ पनि आउन सक्नुहुन्छ, जाम धेरै छैन, अब सहज छ, तपाईँले रातानाङ्लासम्म आइपुग्नु भयो भने त्यहाँ मजाले घिउ खेल्न पाउनुहुन्छ, मजाले आउन सक्नुहुन्छ, बाइक पर्छ भने मोटरसाइकल, यदि छैन भने गाडीमा पनि आउन सक्नुहुन्छ, मजाले घिउ हेर्न सक्नुहुन्छ। रमाइलो इन्भाइरोमेन्ट हेर्न कसलाई मन पर्दैन होला र इन्टरटेन्मेन्ट गर्न कसलाई मन पर्दैन होला र धेरै व्यक्तिहरू यहाँ आउने गर्नु भएको छ, तपाईँ पनि बाइक पर्छ भने आउनु होला। धेरै हिउँ परेको छ, बाक्लो हिउँ परेको छ, दैलेखको गुराँसे, रातानाङ्ला लगायतका विभिन्न ठाउँहरूमा धेरै हिउँ परेको छ, तपाईँ पनि एकपटक आएर भिजिट गर्नुहोला। र आफ्ना हाम्रा कामहरू थुप्रै हुन्छन्, हामी व्यस्त हुन्छौँ, तर पनि हामी व्यस्त भए पनि यो हिउँ त पग्लेर गइहाल्छ, हाम्रा बाँकी रहेका कामहरू त भोलि पर्सि जहिले गरे पनि हुन्छ, त्यसैले एकपटक तपाईँ पनि आउनुहोला, रमाउनुहोला, साथीहरू ल्याउनुहोला, तपाईँले सम्झेका छौँ, यदि आउन सक्नुहुन्न धेरै टाढा हुनुहुन्छ भने पनि तपाईँलाई सम्झेका छौँ हामीले, हाम्रो नेपाललाई माया गरौँ, यी सेता डाँडा काँडालाई माया गरौँ, नेपाली मनलाई माया गरौँ। थ्याङ्क यू सो मच दर्शकवृन्द, हामी गुराँसेमा छौँ यति बेला, तपाईँले देख्न सक्नुहुन्छ एउटा मन्दिरमा आइपुगेका छौँ हामी, यो मन्दिर दर्शन गर्नका लागि हामी यो डाँडामा उपस्थित भएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मन्दिर वरिपरि पनि एकदमै हिउँ परेको छ, हिउँ परेको छ, यो रमाइलो माहौल छ, रमाइलो माहौलमा हामी पनि छौँ। हाम्रो क्यामेरा अलिक यता ल्याउन चाह अनुरोध गर्छु मैले झलकलाई, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर शिव मन्दिरमा मूर्ति छ एकदमै, मैले तपाईँलाई पनि दर्शन गराइरहेको छु, हामी पनि दर्शन गरिरहेका छौँ। उतातिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो मूर्तिहरू एकदमै राम्रो कुदिएको छ, राम्रो मूर्तिहरू बनाइएको छ। यताबाट क्यामेराले देखाउँ, यो रमाइलो ठाउँ छ यहाँनिर, जसले यो मूर्ति बनाउनु भएको हो उहाँहरूलाई पनि हामीले सम्झेका छौँ, यो ठाउँबाट, यो गाउँबाट यो रमाइलो माहौल छ दर्शकवृन्द, हामीले देखाइरहेका छौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, हिउँ खेल्न सक्नुहुन्छ, हिउँसँग मितेरी लाउन सक्नुहुन्छ, डाँडा काँडामा स्वच्छ हावा अनि वातावरणसँग लुकामारी तपाईँले पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई दैलेखको गुराँसेबाट अपडेट गराइरहेका छौँ, कुन ठाउँबाट हामीले हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला, र कस्तो लाग्दैछ आजको यो कार्यक्रम त्यो पनि जानकारी गराउनुहोला। थ्याङ्क यू सो मच। ओके, हाम्रो चेतनले केही बोल्छु भनेर आइसक्नु भएको छ। नमस्ते, म चाहिँ यहीँको स्थानीय मान्छे हो होइन, मेरो घर चाहिँ हल्का तलतिर पर्छ, तलतिर शिवरात्रिमा भाङ खाना आउने ठाउँ चाहिँ मेरो यही हो है। भाङ खाना आउने प्रायः होइन टक्क यहाँ धेरै भजन कीर्तन गर्ने मान्छेहरू आउनुहुन्छ साँझ साँझ प्रत्येक दिन, बिहान पनि पूजापाठ हुन्छ, आज चाहिँ पुजारी आउनु भएको छैन, मेरो आफन्त हुनुहुन्छ उहाँ चाहिँ आउनु भएको छैन, यहाँ चाहिँ बन्दैछ, निर्माण अधीनमै छ, अझ मूर्तिहरू बन्दैछ, मन्दिरहरू बन्दैछ, यो चाहिँ गुराँसेको पर्यटकीय ठाउँ नै बन्न बन्दैछ केही समयमा, अब राम्रो बन्छ किनभने अब यस्तो हिउँहरू पर्छ होइन। तपाईँ पनि गुराँसे आउनुभयो भने यो मन्दिरमा दर्शन गरेर जानु होला, जानु तपाईँको मनोकामना पुरा पुरा दर्शकवृन्द। तपाईँले देखिरहनु भएको छ यहाँ हिउँ खेल्नका लागि धेरै व्यक्तिहरू आउनु भएको छ, अब उहाँले चाहिँ लगेर यसरी हान्दै हुनुहुन्छ, अब यसरी टाउकोमै हान्नुहुन्छ कि जस्तो लागिरहेको मलाई चाहिँ, तर हान्नु भएन, यो सिन होइछ उहाँहरू चाहिँ, हान्नु भयो यसरी चाहिँ चाहिँ एकदम रमाइलो गरिरहनु भएको छ धेरै व्यक्तित्वहरूले, अनि यता पनि जमात छ, अर्को जमात तपाईँले देखिरहनु भएको छ, यहाँ पनि सानो बाबुले ल्याएर पनि हिउँ खेल्न आउनु भएको छ, उहाँले यसरी हान्नुभयो उहाँले चाहिँ, अनि उहाँ चाहिँ टाउको फुट्ने गरी हान्नुभयो, मलाई लाग्छ फुट खिच्दैन मेरो, अब तपाईँको भिडियो बनाउँदैन यसरी डाँडा काँडा हेर्नु त दर्शक, डाँडा काँडालाई माया गरौँ,
नेपाली मनलाई माया गरौँ। थ्याङ्क यू सो मच।